पुनः सर नमस्कार यहाँलाई। नमस्कार नमस्कार बल्ल नमस्कार गर्नुभयो यही गजब छ। आराम हुनुहुन्छ? बिरामी भयो त घरमा सुत्या हुन्थ्यो, तपाईँको सामु छु देख्नुहुन्न। बधाई छ तपाईँलाई, कङ्ग्रेचुलेसन। धन्यवाद धन्यवाद। तपाईँलाई जुन पार्टीले केन्द्रमा मनोनित गरेको छ, केन्द्रीय नेता हुनुभएको छ हो, तपाईँलाई पनि बधाई छ। मिडियामा पहिलोचोटि आफ्नो अनुहार देख्नु भएको छ, लेन्समा देखाउनुहोस्। अनुप लिम्बू उहाँ नै हो जसले मलाई हुर्मत काट्न कुनै कसर बाँकी राख्नु भएन। यति ह्यान्डसम हुनुहुन्छ, कस्तो होला अनुप लिम्बू भन्नुहुन्छ। ल म आदरणीय दर्शकवृन्द नमस्कार, यतिखेर विश्व भूगोलबाट मलाई हेरिरहनु भएका तमाम साथीहरू, म पुण्य गौतम तपाईँको सामु छु र मलाई सधैँ रोस्ट गर्ने व्यक्तिलाई आज मैले करेप ज्याप बनाएर जनताको कठघरामा भण्डार खाल्न ल्याएको छु र म अब 8-10 मिनटसम्म उहाँलाई बन्धक बनाएर राख्नेछु। दुनियाँका कुनै ताकतले उहाँलाई छुटाउन सक्ने छैन। ल भन्नुहोस्, चस्मा लगाउनु भएको छ? झिल्के चस्मा कहाँबाट ल्याउनु? तपाईँको चस्मा खोइ त मेरो झिउ टिकटकमै छ, टिकटकमै छ। तपाईँका उम्रिएका तपाईँको उम्रिएको छाडादारीहरूले बताउँछ मेरो नाम अनुप लिम्बू हो। तपाईँलाई कुनै शङ्का छ? कुनै शङ्का छ? त्यसकारण कतै मलाई शङ्का लागेको थियो, अनुप लिम्बू टू त आएन, किनभने मिडियामा अहिलेसम्म अनुप लिम्बूले आफ्नो अनुहार देखाएको छैन। साथीहरू, तर तपाईँकै कारणले देखाएको छैन। पानी वाला वानी हो है, तपाईँकै कारणले देखाएको छुइनँ मैले। तपाईँ मुख देखाउन लायक त हुनुहुन्छ नि, यति पढ लेखेको, यति इमान्दार पूर्वेली लिम्बूको छोरो कारणले देखाएको छु त। आज सपना मगर आज जुन स्थानमा छिन् त्यहाँ पुर्याउन तपाईँको ठुलो योगदान छ, सबै ठिक छ। अनि के छ, दसैँ कसरी मनाउनु भयो? दसैँ खसी खाइयो, च्याङ्रा खाइयो, मनाइयो त मजाले मनाइयो। भनेपछि कहाँ मनाउनु भयो? काठमाडौँमै मनाइयो यसपालि। अनि टिकाटाला कतिको गर्नु? टिकाटाला गरियो, आफूले लाइएन अरूलाई लाइदियो, दक्षिणा पनि दिएका छौँ हामी। अच्छा ल, आदरणीय दर्शकवृन्द उहाँले दक्षिणा पनि दिइसकेको खबर प्राप्त भएको छ। मपट्टि होइन, क्यामेराको लेन्सपट्टि फर्किएर कुरा गर्नुहोस्। कति वर्ष गाउनु भयो? म भए 25-26 वर्ष। तपाईँलाई किन उमेर किन ढाट्या? 37 वर्ष कि 35? तपाईँ मेरो खैरो खन्नु खोज्दै। तपाईँको नागरिकता एक दिन खल्तीबाट खतराको खस्दा मैले डेट अफ बर्थ हेरेको थिएँ। हरि उदासीजीले मलाई दाई भने जस्तै तपाईँले पनि कतै मलाई भाइ त भन्ने होइन भन्ने खतरा बढिसक्यो। तपाईँले मलाई दाई बनाउँदै हुनुहुन्छ पुण्यजी। यो खैरो खन्ने यो प्रविधि मलाई कदापि नगर्नु होला, यो तपाईँले यो दुष्कर्म नगर्नु होला पुण्यजी। ल साथीहरू, अब उहाँसँग सकिएन यो फोन। फेरि म नेपालको जाने बानेको युवा ऋषि धमला भनेर चिनिने, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला। अब भविष्यमा उहाँ कहाँ अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको कुरा हो। उहाँलाई हस्तान्तरण गरेँ मैले यो। ल धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। तपाईँ पत्रकार भनिदिनु भयो पुण्य सर, के हो? एकछिन तपाईँलाई ख्याल ठट्टा गरे क्या, मजा आउँछ नि त। रमाइलो गर्नुभयो, साँच्चै गर्नुभयो, मलाई हमला गर्नुभयो। कहिलेको रिस पोख्नु भयो? म धमला होइन, हमला गर्न तपाईँलाई रिस पोख्नु भयो मलाई भन्नु न। तपाईँसँग मेरो सायद जुनीको मित्रता छ कि त्यस कारणले कहिलेकाहीँ यसो रमाइलो गरेको। जस्तो त्यो हामीले पानी खाने भिडियो बनाएको थियौँ नि पुण्य सर, त्यो धेरै दर्शकले भने कि यिनीहरूले प्लान गरेर बनाए यी भात माराहरूले भनेर धेरैले मलाई गाली। कुन ढिँडो माराले त्यसो भन्यो? धेरैले मलाई गाली पनि गर्नुभएको छ, त्यस कारणले गर्दा आजसम्म मैले अनुहार देखाउन पनि सकेको छुइनँ क्या पर्दामा। हजुर, पानी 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 भने जस्तो होइन यो। त्यो कसरी बनेको थियो भिडियो, अलिकति तपाईँले यसको स्पष्टीकरण दिनुहोस् न। तपाईँलाई थाहा होला होइन, तपाईँलाई थाहा होला, तर त्यो दिन भएको के भने स्पोन्टेनियस त्यो इन्टरभ्यू भयो। मलाई रिस उठिरहेको थियो, तपाईँले ठ्याक्कै इन्टरभ्यूको लागि व्याख्याति पार्नुभयो। सुरुमा अलि विजय साईकै प्रसङ्ग आइरहेको थियो, तपाईँले ज्यादै प्रशंसा गर्नुभयो। होइन, मैले विजय साई बाबु अगाडि बढ्नुपर्छ, उत्साहित हुनुपर्छ, तर उनले फेक कुरा गरिरहेका छन् भन्दा एक्कासी तपाईँले के भनिदिनु भयो गोडी, अब विश्व बाइबल कुरान पुराण गीता पढिँदैन। त्यसपछि पानी थियो, मैले पानी फ्याँकिदिएँ त्यतिखेर, र चर्का चर्की परेको थियो। अब सर्पवाला कुरा पनि छँदैछ झोलाको, यो पनि गनेको थिएँ त्यति बेला मैले। कतिवटा जिब्रो भनेर तपाईँले एउटा दसवटा जति भेटा, तपाईँ एउटा जिब्रो छ थाहा छ सबैको? तपाईँले आफ्नो नौवटा जिब्रो हराउनु भएछ अनि खोज्दै म कहाँ आउनु? त्यति बेलाको त्यो अन्तर्वार्ता हो, साँच्चीको प्लानिङ थियो त? होइन, केही थिएन, केही थिएन। कसम खाएर भन्नु सक्नुहुन्छ? तपाईँ भन्नुहोस्, म भन्छु ल, किन तपाईँलाई पनि थाहा छ त्यो दिन कुनै प्लानिङ सानिङ केही थिएन। मेरा कुनै पनि इन्टरभ्यूहरू प्लानिङ हुँदैन, कुरा पत्याएनन् क्या जनताले, त्यो कुनै प्लानिङ बेगर भएको थियो भनेर धेरैचोटि स्पष्टीकरण दिए। प्लानिङ सानिङ हुन्छ, केही प्लानिङ पनि सक्नुहुन्छ तपाईँ? तपाईँको कसम खान्छु म, मेरो कसम खानुहुन्छ? त्यो त्यतिकै भएको थियो,
बाचा कसम किरिया खान्छु तामा तुलसी भाग्छु त्यो त्यतिकै भएको थियो। त्यो इन्टरभ्यू पश्चाताप त्यो त्योभन्दा अगाडि तपाईँले के परिवर्तन पाउनु भयो आफूभन्दा आफूलाई? होइन, त्यो इन्टरभ्यू नेपालको टिकटकको इतिहासमा सबैभन्दा बढी भिडियो बनेको इन्टरभ्यू मध्ये एउटा हो र सायद त्यसका तपाईँका त्यति धेरै भिडियोहरू चाहिँ टिकटक होइन थिए थिए छन् त तर त्यसले थिएन तपाईँ स्वीकार्नुहोस् न हो त्यो पछि त अब मेगा भाइरल हुनुभयो एक्सको छम्माला पनि टपेको हो त्यसले त्यसपछि तपाईँ यता कमेडीपट्टि पनि स्टार हुनुभयो तपाईँ कमेडी होइन कलाकारहरू धेरै कलाकारहरूलाई त तपाईँले चाहिँ विश्राम दिनुभएको तपाईँ म्युजिक भिडियोमा पुण्य गौतम चाहिँ सर्ट मुभीमा पुण्य गौतम फिल्ममा पुण्य गौतम अन्तर्वार्तामा पुण्य गौतम टिकटकमा पुण्य गौतम फेसबुकमा पुण्य गौतम जताततै पुण्य गौतम दुःख पीडामा पुण्य गौतम जताततै पुण्य गौतम हो कि होइन भन्नुहोस् त? त्यही भएर त चाबीले यता पनि पुण्यदाई उत्त पनि पुण्यदाई जनताको कुरा सुन्नेदाई भनेर गीत त्यतिकै बनाएको छैन। त्यसैले म भन्छु हो वास्तवमा एउटा समय थियो आधीमा तुफानको गतिमा समयलाई सदुपयोग गरेर तपाईँलाई सम्झना छ रवि लामी छानेजी पक्राउ पर्दा तपाईँहरूसँग मैले इटा टोलमा कति बजे 12 बजे इन्टरभ्यू गराएको थिएँ र एक्सक्लुसिभ तपाईँले हाल्नु भएको थियो त्यो मेगा भाइरल पनि भएको थियो भनेपछि मेरो कपाल काट्ने ठाउँमा पनि तपाईँले छोड्नु भएन मलाई चैनको निन्द्रा सुत्न नदिने मध्ये एक तपाईँ पनि हो त्यस कारणले गर्दाखेरि त्यो रमाइलो थिए ती मोमेन्टहरू अब जे हो समयको भरपूर उपयोग गरियो आई एम सो ह्याप्पी। अब आज त तपाईँले मैले जति तपाईँलाई रोस्ट गरेको थियो भन्दा धेरै रोस्ट मलाई हान्नुभयो मलाई गर्नुभयो तपाईँले बदला लिन खोज्नुभयो तपाईँले यदि तपाईँ यसलाई बदला सम्झिनुहुन्छ भने मिठो बदला सम्झिनुहोस् मिठो बदला तितो होइन मैले सायद काँडाले हानेको थियो होला तपाईँले फुल्ले हान्नुभयो मलाई कति राम्रो कुरा गर्नुभयो तपाईँलाई कफी खुवाउनु पऱ्यो है कफी कफी सपमा गएर भन्नुहोस् त होइन पानी होइन आज कफी ल अनुप भाइलाई कफी खुवाउनुहुन्छ केन्द्रीय नेता भएको हिसाबले खुवाउनु भएको त्यो पनि होला अलिकति तपाईँ हुनुभयो हाम्रो साथीहरू हुनुहुन्छ यहाँ ओमजी हुनुहुन्छ पासाङजी हुनुहुन्छ सबै साथीहरूलाई कफी ल तर मैले दर्शक धेरैजना चाहिँ साथीहरूलाई धेरै ठाउँमा चाहिँ पुण्य सरको उदाहरण दिँदै मान्छे भनेको पुण्य गौतम जस्तो हुनुपर्छ पुण्य सर जस्तो हुनुपर्छ किनभने यो अर्थमा भन्छु भने उहाँले कहिले पनि चाहिँ नेगेटिभली उहाँले चाहिँ कहिले पनि कुनै पनि मान्छेसँग त्यो खालको इगो लिनुहुन्न त्यो खालको चाहिँ उहाँले बदलाको भावमा कहिले पनि उहाँ अगाडि बढ्नुहुन्न र आज उहाँ यो स्थानमा हुनुहुन्छ त्यसैले सबैजनाले पनि इगो लिएको खण्डमा नि पोजिटिभली लिने यसलाई चाहिँ गरेर देखाउँछु गर्छु भन्ने खालको होस् भनेर भन्न चाहन्छु म र उहाँ कहिले पनि यति धेरै यतिका धेरै लगभग भयो होला हामी 5-6 वर्ष भयो होला सङ्गत गर्दै कहिले पनि उहाँ रिसाएको देखेको छैन र कुनै कुनै बेला मेरै अन्तर्वार्तामा तपाईँ रिसाएर चाहिँ नि माइक फेकेर पनि हिँड्नु भएको छ। यस्तो के म निर्दोष मान्छे फ्याट लाटो रिस उठ्छ त्यतिखेर चाहिँ म झडङ्ग हुन्छु फेरि एकछिनपछि ओहो साथीलाई दुख्यो होला चित्त भनेर आफै मन सोझो छ म फेरि पग्लिन्छु हिउँझै पग्लिन्छु मेरो एउटा कमजोरी पनि हो मलाई साथीभाइहरूले भन्छन् त सधैँ विश्वास गर्छस् छिटो विश्वास गर्छस् तँलाई धेरै खेदो खन्नीहरूलाई पनि तैँले माफ गर्छस् भन्छन् अब थाहा छैन ममा बुद्ध चेतना छ कि के छ अब तिहारको कुरो गरौँ न तपाईँ जस्तो ढाडमा टेकेर चाहिँ कञ्चटमा हान्ने जस्तो खालको गुनासो धेरै जनताले तपाईँलाई हाने अरे धेरै पत्रकारले हाने अरे भन्नुहुन्छ यसो गरौँला पत्थरले हान्नेलाई फुलले हानौँ फुलको आँखामा फुले संसार काँडाको आँखामा काँडै संसार भने जस्तो होइन तपाईँ नारायण गोपालको गीत गाउनुहोस् अब ती जमाना गए भाइ अनुप भाइ अब यसरी रोस नगर्नुहोस् ठट्टा नगर्नुहोस् अब ठिकै छ तिहारमा चाहिँ अब ए झिलिबिली झिल्ला भन्दै तिहार गाउने बेला आयो आज पूर्णिमाको दिन अबको 15 दिनमा मजाले तिहार सेलिब्रेसन गर्नुपर्छ तिहार मनाउँदै हुनुहुन्छ कसरी मनाउनुहुन्छ तिहार होइन मेरो टिका त छैन तिहारको होइन किनभने मेरो ठुलियामा खस्नु भएको छ तर यसपालि हामीले यो रोगीहरूको लागि पीडितहरूको लागि अलिकति केही कोष बनाउनको लागि तपाईँ हामी सबै मिलेर देउसी खेलौँ म यो भन्न चाहन्छु देउसी तपाईँ तिहारभन्दा म यतैपट्टि आएँ भण्डार खालमा आउँदा बाघ जस्तो भएर आउने पुरै गर्जिने यहाँ चाहिँ थर्काउने फेरि फर्केर जाने घरमा जाँदा चाहिँ बिरालो जस्तो भनेर छिर्ने भन्ने खालको गलत कुरा हो के घरमा पनि इन्टरभ्यू भन्दै गर्जिन त घरको त आफ्नो शान्ति हुन्छ अमन चाहिँ सबैसँग तपाईँ चाहिँ नि पुलिससँग प्रहरी प्रशासन देशसँग चाहिँ लड्न सक्ने मान्छे घरमा गएर त भाउजूसँग चाहिँ अलि लुर्क परेर जानुहुन्छ अरे तपाईँ त्यस्तो गृहमन्त्री नै हो भनेपछि अब गृहमन्त्रीले प्रधानमन्त्रीलाई थर्काएको उदाहरण त छैन तर तपाईँले अनौठो कुरा गर्नु अब म घरमा पनि झडङ्ग भएको तपाईँले भिडियो खिच्नुहुन्न केही गर्नुहुन्न तपाईँलाई थाहा हुँदैन अर्को कुरो के भने यसपटक अस्ति मैले इन्द्रेणीमा 50,000
मेरगौला पीडितलाई दिएँ। अस्ति अपाङ्ग हस्पिटलमा तपाईँलाई मैले बोलाएको थिएँ, तपाईँ ढिलो हुनुभयो, त्यहाँ पनि हामीले 30,000 रुपियाँ एउटा डक्टर लेजेन्ड भन्ने हुनुहुन्छ अमेरिकामा, उहाँले अलिकति पठाइदिनु भयो, मैले पनि थपेर 30,000 दिएँ र अब फेरि म केही रकमहरू हामी दान गर्दैछौँ, जति सक्छौँ त्यति गर्छौँ गरिब दुखीको लागि। र यो ग्रान्डी हस्पिटलको बेड नम्बर 555 अहिले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थाको व्यक्तिको लागि किङ इज किङ ग्रुप अमेरिकामा हुने, उहाँले चाहिँ 15 लाख जतिको व्यवस्थापन गर्दै हुनुहुन्छ र त्यो रकम लिएर तपाईँ हामी सबै जानेछौँ। भनेपछि तपाईँ देश र जनताको सेवामा रात दिन लागि एकदम एकदम पक्कै। मलाई सबभन्दा ठुलो सन्तुष्टि के छ भने नि, होला सोसियल मिडियामा म सस्तो भएँ होला, मेरो रोस्ट गरियो होला, छाला काटियो होला, बालको खाल उतारियो होला, तर मेरो कारणले कति धेरै दुखी गरिबहरू बाढी पीडितहरूलाई सहयोग पुगेको छ, धेरै पुगेको छ, त्यसमा म सन्तुष्ट छु। तपाईँ खुसी हुनुहुन्छ एकदम? तपाईँ कतै चुक्नु भएको त हिँड्दै गर्दा जिन्दगी? र अर्को कुरो, म चुकेको छैन, चुकेको पनि छैन, झुकेको पनि छैन। अर्को कुरो के हो भने, हरेक गीताको सार छ पछुताउनु हुँदैन, आफ्नो कर्म जे थियो त्यो ठिकै थियो, अब झन् ठिक गरेर जाने हो। र अर्को कुरो के भने, मेरो कारणले सोसियल मिडिया कर्मी साथीहरूलाई केही राम्रै होस्, राम्रै भएको होस्, भएको होला, त्यसमा म सन्तुष्ट छु नि त। म आफू बरु रित्तिन चाहन्छु। मैन्टोल अथवा लालटिनको एउटा विशेषता हुन्छ, उसले दुनियाँलाई प्रकाश सर्छ तर उसको पिँध मुनि सधैँ अँध्यारो हुन्छ। तर पुण्य गौतम जब चाहिँ मिडियामा भाइरल भयो, युट्युबमा आयो, त्यसपछि चाहिँ एक प्रकारले धारै परिवर्तन भयो भनेर ठुलो मिडियाहरूले गुनासो पनि गर्छन् धेरै, होइन, युट्युबरलाई खेदो पनि खनिरहेका छन्, मानिलिउँ हामीलाई खेदो पनि खनिरहेका छन्। सायद यो चाहिँ सबै छाडा बनाएका युट्युबरहरूलाई, मिडियाकर्मीहरूलाई चाहिँ अनलाइन पत्रकार र छाडा बनाएको पुण्य गौतमले भने तपाईँमाथि आरोप पनि लाग्ने गर्छ नि। होइन, मैले के छाडा बनाएको छु, तपाईँहरूले ठिकै गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ। कर्पोरेट मिडिया आज पनि म भन्न चाहन्छु, यो देशका टप मोस्ट पत्रकारहरू छ पुण्य गौतमको दोस्ती छ। तपाईँलाई नाम भनिदिउँ, कान्तिपुरको सुधीर शर्माजी, उहाँ हिमाल पत्रिकामा पहिला हिमालमा हुँदा उहाँ रिपोर्टर हुनुहुन्थ्यो, त्यतिखेर म कनकमणि दीक्षितजीलाई थाहा छ यो कुरा, अहिले पनि हुनुहुन्छ टप मोस्ट पत्रकार, इन्टरनेसनली जर्नालिजममा एकदमै राम्रो सिक्का जमाउनु भएको, त्यहाँ आर्टिकल लेख्थेँ म 2060 साल मात्रै होइन 2056-57 कान्तिपुरमा आर्टिकल लेख्ने मान्छे हुँ। त्यसकारण मेरो लामो इतिहास, जस्तो कृष्णज्वाला देवकोटाजी नयाँ पत्रिकाको चावेलका चोकहरूमा आनन्दराम पौडेल, म कृष्णज्वालाले कैयौँ, त्यो हामीले खाएको चिया एक ठाउँमा घोप्टाउने हो भने एउटा सानो तिनो कुलोनी बन्छ। कृष्णज्वालाजी यो सुन्दा हाँस्नुहुन्छ, मलाई पक्का थाहा छ। कृष्णज्वालाजी अहिले अब सातौँ आसमानमा हुनुहुन्छ, सम्पादक हुनुहुन्छ। त्यस्तै किशोर नेपाल जस्तो लेजेन्ड पत्रकारको नयाँ सडकमा मैले मुखपत्र त्यो के अरे आर्टिकल लेखेको छु धेरै, भन्नाले नेपालका युवराज घिमिरेजीसँग सहकार्य गरेको छु मैले आर्टिकल लेख्दा। र टिकाराम यात्रीजीले त सुरुवातमा, करियरको सुरुवातमा मेरो कति इन्टरभ्यू गर्नुभएको छ, त्यसकारण हो मलाई गुनासो गर्नुभएको छ। भूषण दाहालले गर्नुभएको छ, विजय कुमार पाण्डेले, टिकाराम यात्रीले गर्नुभएको छ, रवि लामिछानेजीले पनि भन्नुभएको छ। तर म एउटा कुरा के भन्छु भने, म युट्युबसँगको सम्बन्ध स्विच अफ गर्न सक्दिनँ। युट्युब मेरो लागि प्रेरणाको स्रोत हो, जे जस्तो भए पनि मेरो तर पुनेजी जस्तो भाउजूसँगको सम्बन्ध बरु विषाद होला, तर युट्युबसँगको सम्बन्ध विषाद हुँदैन। होइन, न भाउजूसँग न युट्युब कसैसँग नि हुँदैन, तर पहिला जस्तो मैले अघि पनि तपाईँलाई भनिसकेँ, बाघले हिमसिम हुँदैन, यही हो। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू चाहिँ हामीले उक्ल्ने मौका पायौँ, आज सँगै बसेर खुसी लाग्यो। फेरि पनि यस्तै माहौल बनाउँछ, यसरी नै समय दिनुहोला, महत्त्व दिनुहोला, हामीलाई चाहिँ तपाईँको ढोकामा 2-4 घन्टा कुराउने दिन पनि नहोला भन्न सकिनँ, मलाई त्यस्तै लागिरहेको छ। तर त्यो वातावरण तपाईँले बनाउनुहुन्न, होइन, तपाईँको चिट अर्नेस्टो हेमिङवे ओल्डम्यान एन्ड सीले लेख्नेले भन्नुभएको छ, मनको इच्छा भयो भने जो छ जतिखेर पनि भेट्न सकिन्छ, इच्छा भएन भने सकिँदैन। तपाईँको चिड आओस् यदि म कुनै निकायमा नियुक्ति भएँ भने, त्यहाँ अनुप लिम्बू, ओमजी, ओम प्रसाई वा पासाङ लामा अथवा अरू मिडियाकर्मीको नाम देखेँ भने, प्रेम पुन यस्तो नाम देखेँ भने, एचबी गुरुङ यस्तो नाम देख्ने बित्तिकै म तुरुन्तै बोलाइहाल्छु। हस्, धन्यवाद, थ्याङ्क यू।